नमस्कार सबैजनालाई, म पल लिम्बु, मेरो पारिटरी अहिले हालै म चाहिँ अहिले काठमाडौँमा बसोबास भइरहेको छ फुल टाइम म्युजिसियन एज अ म्युजिसियन। विशेष गरिकन कुरा गर्न आउँदाखेरि चाहिँ कुरा निक्लिन्छ पूर्वको म्युजिसियन र हाम्रो आर्टिस्टहरूको बारेमा कुरा गर्दाखेरि। अब यसको धेरै लामो छ, कति मैले भन्न सकेका अगाडिका म्युजिसियनहरू पनि छन् कथा व्यथाहरू। र जब मैले मेरो स्ट्रगल लाइफ सुरु भयो यहाँनिर पूर्वमा एज अ म्युजिसियन एज अ सिङ्गर, जब म इन्ट यहाँनिर सुरु गरेँ मैले, धेरै कुराहरू र अहिलेमा हेर्दाखेरि धेरै फरक, धेरै अन्तर देखिन्छ। अब त्यतिखेर यति धेरै ठाउँहरू अपर्च्युनिटिजहरू थिएन, धेरै गाह्रो थियो एउटा कार्यक्रमहरू गरौँ भन्दाखेरि त्यसलाई, त्यसको लागि महिना, छ महिना, सात महिना कुर्नु पर्थ्यो। जब कन्सर्टहरू आउँछ त्यसको लागि कुरा गर्नु पर्थ्यो। त्यसपछि चाहिँ अनि बिस्तारै बिस्तारै पूर्वको म्युजिसियनहरू, अभियसली नेपालमा म्याक्सिमम् कलाकारहरू पूर्वको पनि छन्, धेरै मात्रामा छन्, जसले अहिले धेरै धेरै नाम कमाइरहेका छन्। र भए तापनि हाम्रो पूर्वलाई चाहिँ एउटा म्युजिकको एउटा हब भनेर बुझेता पनि यहाँ चाहिँ विकास, म्युजिकको विकास हुन धेरै गाह्रो भइरहेको छ र हामी पनि धेरै दुःखी छौँ। किनकि अपर्च्युनिटिजहरू यहाँ हुँदा हुँदै पनि सर्टेन मान्छेहरूबाट, सर्टेन जो खोलेका छन् गर्नु चाहिरहेका छन् उनीहरूलाई अपर्च्युनिटिजहरू नभएर अथवा बाटो अवरुद्ध गराएर यस्तो कुराहरू भइरहेको छ। अनि कुरा गर्दाखेरि चाहिँ अब मेरो आफ्नो कुरा गर्दाखेरि, जब म ब्यान्डमा थिएँ, जब नेक्सस ब्यान्डमा थिएँ, नेक्सस ब्यान्डमा हुँदाखेरि चाहिँ त्यतिखेर पनि हाम्रो धेरै स्ट्रगल, धेरै हामीले धेरै दुःख गऱ्यौँ हामीले। अनि प्रोग्रामहरू गर्नु म्याक्सिमम् हामीले धेरै प्रोग्रामहरू गऱ्यौँ। त्यसपछि हामीले सफलता हुँदै गयो, सफलता हुँदै गयो। त्यसपछि केही समय सकेपछि म बाहिर विदेशिएँ, त्यसपछि फेरि आएँ, अनि फेरि म बाहिर फेरि विदेशिएँ आफ्नै पारिवारिक कारणले गर्दाखेरि। अनि फेरि कन्टिन्युटी दिन चाहे, त्यसपछि फेरि मैले कन्टिन्यू दिएँ। अनि त्यस्तै केही कारणले गर्दाखेरि हामी कन्टिन्युटी हाम्रो ब्यान्डमा दिन नसकेको कारणले गर्दाखेरि चाहिँ हामीले अलिकति स्लो भएको कारणले गर्दाखेरि चाहिँ त्यसपछि मैले सोलो, मेरो पर्सनल सोलो गर्ने मैले निधो गरेँ। सोलो गर्दाखेरि सायद त्यतिखेर सोलो सायद पूर्वमा कसैले पनि सुरु गरेको थिएन। त्यतिखेर पहिलो ठाउँ भनेको मालिङ्गो थियो, त्यसपछि एउटा यङ जेनेरेसनको लागि एउटा ठाउँ भनेको फ्युजन थियो। त्यसपछि मैले पछि यहाँनिर मेरो हङ्ग्री हाउस भनेर खोलेको थिएँ, एउटा लाइभ ठाउँ होस्, मान्छेले रमाइलो गरोस् भनेर मैले यहाँ खोलेको थिएँ। धरानमा 11 बजी बन्द हुन्थ्यो, फर्केर आउँथ्यो, मेरोमा रातिको 2-3 बजीसम्म खुल्ले मजै हुन्थ्यो, एकदमै प्याक हुन्थ्यो, एकदम रमाइलो हुन्थ्यो। अनि अपर्च्युनिटिजहरू त्यहाँ हुँदै गयो। त्यसपछि जब यहाँनिर मैले जब मेरो सोलोको यात्रा सुरु गरेँ, पहिलो सोलोको यात्रा मैले सुरु गरेको कुण्डलिनीबाट, त्यतिखेर त्यो धेरै अप्ठ्यारो फेजहरू धेरै आयो, किनकि अब भर्खर सुरुवात गरेको को आउला नआउला भन्ने खालको थियो। त्यसपछि कन्टिन्युटी लगभग 1 महिनासम्म कन्टिन्यू, हप्तामा 4-5 पल्ट पनि गरेर हिँडिराखियो होइन। त्यसपछि बिस्तारै बिस्तारै यहाँनिर यसरी लन्च बारहरू खोल्दै गएँ, ब्यान्डहरू जो अब सिकिरहेका छन् उनीहरूबाट ब्यान्ड फर्महरू भयो, ब्यान्ड मेम्बरहरू धेरै निक्लियो। किनकि त्यतिखेर गर्दाखेरि पूर्वमा कतिवटा ब्यान्ड छ भन्दाखेरि यसो हातमा गर्दाखेरि 4-5 वटा जो कन्टिन्युटी अथवा एक दुईवटा ब्यान्डको जो कन्टिन्युटी राम्रो गरिरहेको ब्यान्डहरू मात्रै देखिन्थ्यो। अनि जो पहिला ब्यान्डमा गरेर छोडेकाहरू व्यक्तिहरू थिए, उनीहरूले कन्टिन्युटी गर्नुको लागि उनीहरूले फेरि ब्यान्ड फर्म भयो। त्यसपछि हुँदाहुँदै त्यसपछि धरानमा खोल्नु थाल्यो, त्यसपछि फेरि अनि दमकमा खोल्नु थाल्यो। त्यहाँनिर ओपनिङ गर्नुको लागि म आफै स्वयं 3-4 वटा ठाउँमा त म आफै गएँ त्यहाँनिर। त्यसपछि गर्दै गर्दै गइसकेपछि त्यहाँनिर धेरै ब्यान्डहरू निक्ले, अनि आफ्नो लागि पनि खुसीको कुरो, साथीभाइहरू पनि आएँ, ब्यान्ड मेम्बरहरू पनि बढे, एउटा म्युजिकल माहौल बन्दै छ भनेर खुसी लाग्यो। र कुरा गर्दाखेरि चाहिँ स्ट्रगल चिजहरू मान्छेमा हुनुपर्छ, भएको छ, तर के छ भन्दाखेरि चाहिँ यहाँ चाहिँ म्युजिकलाई बुझ्ने मान्छेले मात्रै, बुझ्ने नबुझ्ने मान्छेलाई त्यसलाई फाइदा उठाउने भयो। जस्तो कि अब यहाँनिर भन्दा पर्दाखेरि, स्ट्रेटली भन्नुपर्दाखेरि चाहिँ हामी पनि एज अ म्युजिसियन हामी पनि केही गरे बापत हामी पनि केही
लिन चाहन्छौँ हामी पनि होइन, किनकि हाम्रो पनि आफ्नो इन्स्ट्रुमेन्टदेखि लिएर दुनियाँहरू सामानहरू किन्नुपर्छ होइन। अनि त्यसको लागि हाम्रो पर्सनल तपाईँको सामानहरू किन्नुको लागि, जानु आउनु खानु गर्नुको लागि, प्र्याक्टिस गर्नुको लागि पैसा चाहिन्छ। अनि त्यसमा चाहिँ कस्तो भन्दाखेरि प्रायः मैले म्याक्सिमम् भन्दाखेरि बार लन्चहरूले चाहिँ एकदम चेप्ने भयो क्या, एकदम चेप्ने। अहिले स्टिल अहिले पनि मलाई हेर्दाखेरि त्यही नै छ अहिले पनि। तपाईँको अब एउटा ब्यान्ड मेम्बरलाई चारजना पाँचजना छ भने तपाईँको 500-500 रुपियाँ पनि बाँडेर भाग लाउँदाखेरि पनि नपुग्ने खालको स्थिति भनेपछि, र काठमाडौँको स्थिति र यहाँको स्थिति हेर्दै भने एकदम तपाईँको यहाँदेखिको सुदूर पश्चिम अञ्चलको एकदमै विकट ठाउँको व्यक्तिको ठाउँको सहर र यहाँको सहर त्यस्तै भयो। हामी यति धेरै डेभलप भएको ठाउँ ठाउँ छ हाम्रो पूर्वमा होइन, यति राम्रो राम्रो हबहरू छ, तर भए पनि हाम्रो सङ्गीतकर्मीहरूलाई लय प्रोत्साहन गर्ने ठाउँ चाहिँ अलिकति पनि लय भाइहरू हामी छौँ नि के गर्नुपर्ने हो भन्ने टक्क भएन यसमा चाहिँ। अनि यसले गर्दाखेरि धेरै दुःख लाग्छ यसले गर्दाखेरि। अनि मैले बारम्बार मैले मेरो पूर्वका म्युजिसियन साथीहरू दाईहरू अग्रज दाईहरू म्युजिसियन दाईहरूलाई पनि मैले कुरा पनि गरेको हौँ, हामी के न त हामी एउटा कुरा ब्यान्डहरूको सङ्गीतकर्मीहरूको एउटा युनिटी बनाउँ पूर्वमा, जसलाई चाहिँ हामीलाई भोलि हामी म्युजिसियनहरूको लागि चाहिँ एउटा कुनै पनि अवरोधहरू आउँदाखेरि, कुनै पनि अब्सट्याकल्सहरू आउँदाखेरि हामी युनिटी बनौँ। हामीलाई अभियसली हामीलाई कसैको सहारा कसैको साथ चाहिन्छ भने हामी म्युजिसियनै हामी साथ बनाउँ भन्ने टाइपको हामीले मैले प्लान पनि गरेको हौँ। र कतिपय कुराहरू साथीभाइहरूले रुचाउनु पनि भयो, र कतिपय कुराहरू चाहिँ होइन हामी जे पर्छ पर्छ भन्ने कुराहरू पनि भयो। र अहिलेको सिनारीमा अहिले हेर्दाखेरि चाहिँ सबै साथीभाइहरू चाहिँ एग्री नै भएको देखिन्छ। र म चाहिँ के चाहन्छु भन्दाखेरि चाहिँ म यहाँ नभए तापनि म काठमाडौँमा बसे तापनि अभियसली म यहाँनिर चाहिँ के चाहन्छु भन्दाखेरि हाम्रो पूर्वलाई एउटा म्युजिकको डेस्टिनेसन र म्युजिकमा मान्छेहरू विभिन्न ठाउँदेखि आउँदाखेरि पनि एउटा एज ए म्युजिसियन पनि सन्तुष्ट भएको होस्, र त्यहाँ खोलेका लन्च बारदेखि लिएर प्रोग्राम गर्ने ठाउँदेखि लिएर सबै मान्छेहरू सन्तुष्ट होस्, कसैलाई पनि एउटा निरुत्साहित भन्ने चिज नहोस् भन्ने चाहन्छु म चाहिँ। किनखेरि हामी धेरै म्युजिसियनहरू चाहिँ एकदम दबिएका छौँ, हामी जति नै जे गरे पनि हामी त्यसमा सेटिस्फाई एज अ म्युजिसियन पे चाहिँ भएको छैन। र त्यही कारण जाँदाखेरि चाहिँ मैले सबैजनाको अगाडि के देखाउन चाहन्छु भन्दाखेरि चाहिँ हामी पूर्वको म्युजिसियनहरूलाई सपोर्ट गरौँ होइन। पूर्वमा भएका कतिजना भाइ बहिनीहरू छन् भर्खरहरू आउँदै गरेका छन्, उनीहरूलाई सपोर्ट गरौँ, निरुत्साहित नबनाऊ। जो एउटा डिएजी पक्रने पनि उसले पनि एउटा गिटार पक्राउन सिक्छ भने उसले पनि एउटा म्युजिकमा इन्ट्रेस्ट गरेको व्यक्ति हो। त्यही कारणले गर्दाखेरि सबैजनालाई म त्यही आग्रह गर्न चाहन्छु, हामी आफ्नो स्वार्थलाई अरूको भविष्यलाई बिगार्ने काम नगरौँ। त्यही कारणले गर्दाखेरि सबै म्युजिसियन साथीभाइहरू जो आफ्नो आफ्नो क्षेत्रमा तपाईँहरूले खोल्नु भएको छ, सबैजना मिलेर जुलेर काम गरौँ, अनि यसमा नै सबैजनाको प्रगति हुन्छ, उन्नति हुन्छ, हामी सबै खुसी हुनेछौँ, र यसरी नै हाम्रो पूर्व विकास हुनेछ। मलाई त्यही नै लाग्दछ। हस्, थ्याङ्क यू सो मच।